जहाँ नेपाली त्यहाँ प्रवास टिभी संसारभरिका नेपालीहरूलाई जोड्ने हाम्रो प्रयास। हामीलाई विदेशमा मर्नु छैन, यो भनाइ अमेरिकामा रहेका 500 जना नेपालीहरूको हो। अमेरिकामा फँसेका 500 नेपालीहरूले तत्काल नेपाल फर्कन वातावरण मिलाइदिन वाशिंटन डीसी स्थित नेपाली दूतावासमा निवेदन दिएका छन्। अमेरिकाका लागि नेपाली राजदूत अर्जुन कार्कीसँग भिडियो वार्ता गरी आफूहरू तत्काल नेपाल जान चाहेको उनीहरूले बताएका हुन्। नेपाल सरकार उनीहरूलाई नेपाल फर्काउन सकारात्मक रहेको भए पनि लामो हवाई उडान र स्वास्थ्य विज्ञहरूको चेतावनीले गर्दा तत्कालै उडान गर्न समस्या रहेको राजदूत कार्कीले बताएका छन्। उच्च पदस्थ कर्मचारी, सेना एवं प्रहरीका अधिकारीहरू समेत अमेरिकामा यति बेला फँसिरहेका छन्। उनीहरू नेपाल जान खोजिरहेका छन् र नेपाल सरकारलाई गजगचाइरहेका छन् कि नेपाल जतिसक्दो छिटो फर्कन पाऊँ भनेर। भ्रमण तथा अध्ययनका लागि गएका धेरै नेपालीहरू समस्यामा परेको बताइएको छ। लड्काउका कारण अभिभावकहरूले नेपालबाट पैसा पठाउन समेत सकिरहेका छैनन्। नेपालबाट अमेरिकामा पैसा पठाउनका लागि अर्थ मन्त्रालयसँग छलफल भइरहेको राजदूत कार्कीले बताएका छन्। कोरोना भाइरसबाट अमेरिकामा 73,500 जनाको मृत्यु भइसकेको छ भने 1.2 मिलियन संक्रमितहरू रहेका छन् यति बेला। खाडी होस् या युरोप, समस्या सबैको एउटै हो। अमेरिकामा फँसेका ती नेपालीहरूको गुहार सरकारले छिटै सुनोस्। छिट्टै ती नेपालीहरू मातृभूमितर्फ उडान गर्न पाउन्, हाम्रो यही कामना रहेको छ। जहाँ नेपाली त्यहाँ प्रवास टिभी संसारभरिका नेपालीहरूलाई जोड्ने हाम्रो प्रयास।